सम्पूर्ण मैले मान्नु पर्ने आदरले बुवा आमा न्यानो अभिवादन जय मसीह भन्न चाहन्छु। अवश्य प्रार्थना गर्दछु। स्वर्ग अनि पृथ्वीका परम प्रभु परमेश्वर पिता, तपाईँको पुत्र येशु ख्रिस्टको नाउँमा विशेष गरिकन आजको पवित्र विवाहको कार्यक्रमलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। तपाईँ बिना हामी केही पनि होइनौँ, त्यस कारणले गर्दा तपाईँको उपस्थिति अति नै महत्त्वपूर्ण छ, अति नै विशेष छ। तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। र आजको यो पवित्र विवाहको निम्ति हामीले प्रार्थना गरेको प्रार्थनाको उत्तर तपाईँले दिनुभएको छ। र स्वागत पनि गर्न चाहन्छौँ। र
हाम्रो मण्डलीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय हाम्रो छिमेकी मण्डलीका आदरणीय दाजु हुनुहुन्छ पदम किशोरज्यू अनि हाम्रो साइमन साउथ हुनुहुन्छ पास्टर उहाँहरूलाई पनि म मेरो तर्फबाट मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ रहनुहुने सम्पूर्ण इष्टमित्र छर छिमेकी मण्डली परिवार र पाहुनाहरू सम्पूर्णलाई मेरो हृदयदेखिको हार्दिक स्वागत स्वागत भन्दै यो स्वागत मन्तव्य यहीँ राख्दछु सबैजनालाई फेरि पनि जय मसीह तामाङ भाइको निम्ति एउटा जीवनसाथीको लागि
अथवा एउटा बुहारीको नीति चाहिँ हामीले चाहिँ हात माग्नको निम्ति खासमा त्यो सौगात चाहिँ सङ्गत चाहिँ लिएर आएको हो वर्षमा. हुन्छ, धन्यवाद. हामी धेरै औपचारिकतालाई हामी अगाडि बढाइराख्दैनौँ. धेरै धन्यवाद. पक्कै पनि हाम्रो प्यारी छोरी सन्डे स्कुलमा पूर्ण रूपमा हुर्केकी छोरी, हामीले माया गरेको छोरी, हाम्रो अत्यन्तै परमेश्वरमा असल आज्ञाकारी छोरी, अब माग्नुको लागि आउनुभयो. फेरि पनि भित्रबाट मन त लाग्दैन, तै पनि धन्यवाद त भन्नै गर्नु आइदिनु भयो. तपाईँले पनि माया गरिदिनुहोस् आफ्नो टिमसँग. धेरै धन्यवाद. र अब हामी र धार्मिक सामाजिक कानुनी रूपमा स्वतन्त्र हुनुहुन्छ. अघि मैले भने कानुनी रूप भनेको 18 वर्षभन्दा मुनिको हुनुपर्छ र धार्मिक रूपमा अघि मैले 3 कुराहरूलाई त्यो चाहिँ केटाकेटीको सहमति, सबैको सहमति कानुनी रूपमा पुरा भएको अनि अर्को सम्बन्ध भएको पनि हुनु भएन. त्यो तपाईँ पूर्ण हुनुहुन्छ होइन? र हाम्रो छोरी सारालाई सोध्छु. सुश्री सारा, के तिमी केशव तामाङलाई सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा मण्डलीको सामने पवित्र क्रिया हुनको लागि, शोधनी मगनी र पवित्र क्रिया हुनको लागि तिमी पवित्र छौ, धार्मिक सामाजिक कानुनी रूपमा तिमी स्वतन्त्र छौ र फेरि पनि हाम्रो भाइ केशव तामाङलाई तपाईँले सुश्री सारा श्रेष्ठलाई आफ्नो विवाहित श्रीमतीको रूपमा आफ्नै राति खुसीले स्वीकार गर्न तयार हुनुहुन्छ? सारा, सुश्री सारा, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा पवित्र मण्डलीको सामने पवित्र विहारमा पूजा गर्नको लागि र तपाईँले धार्मिक रूपमा श्री केशव तामाङलाई आफ्नो विवाहित श्रीमानको रूपमा आफ्नै राति खुसीले स्वीकार गर्न तयारी छौ? हुन्छ. र म अब प्रश्न चाहिँ कसलाई गर्छु भन्दाखेरि चाहिँ अभिभावकहरूलाई, अभिभावकको अभिभावकको अब बाबा हुनुहुन्छ होइन, दुलाको बाबा, के श्री केशव तामाङले दिएको गवाही सही हो, साँचो हो, या पवित्र बिहा गर्नु लागि र सारा श्रेष्ठलाई श्रीमती गर्नु लागि त्यो बिहा पुरा गर्नको लागि आउनु भएको कुरा सही हो? सही हो, सही हो. र दुलहीको अभिभावक के सुश्री सारा श्रेष्ठले केशव तामाङज्यूलाई श्रीमानको रूपमा स्वीकार गर्न पवित्र बिहा धार्मिक रूपमा पुरा गर्नको लागि तयार छु भनेर दिएको गवाही सही हो? सही हो. सही हो को विद्यार्थीमा यो दिनुहोस् अहिले छ. श्रीमती छैन होइन? छैन. हुन्छ, बस्नुहोस्. र अब त्यसो भए दुलहीले यो बिचको केन्द्रलाई बाँध्नुहुनेछ र आफ्नो आफ्नो केन्द्रलाई निभाउनुहुनेछ.
यो पिता पुत्र पवित्र आत्माको नाममा हिजो उहाँहरू एक्लै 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 हिँड्थ्यो अर्को अर्को त्यो बसाइथ्यो अब पिता पुत्र पवित्र आत्माको नाममा समर्पण भएको छ अनि परमेश्वरको वचनले भन्छ अति 19 को 6 ले भन्छ अब तिनीहरू एक होइनन् एउटै भएको छ नामे दुलाको फर्किक्र भद्र मोरङ जिल्ला नगरपालिका गाविस कुल्लाबारी वार्ड नम्बर 9 बस्ने वर्ष 30 को म श्री केशव तामाङले आफ्नै राजी खुसीले आजदेखि तिमी सुश्री सारा श्रेष्ठलाई मेरो जीवनसाथी वा पत्नी भनी स्वीकार गरेको छु तिमीलाई सधैँ प्रेम गर्नेछु र तिम्रो दुःख सुखमा साथ दिनेछु अर्को विवाह गर्ने छैन र जब मृत्युले पारेक हामी दुईलाई अरू कसैले अलग गर्न सक्ने छैन भनी मण्डलीलाई साँची राख्दै पिता पुत्र र पवित्र आत्माको नाममा प्रतिज्ञा सहित हस्ताक्षर गरेको छु हाम्रो दुईलाई छोरीले के भन्ने हो बा चाहिँ हामी त तपाईँलाई माया गर्छौँ भनेर बस्ने हो नि मुनिको सुनसरी जिल्ला नगरपालिकाका दौरान वडा नम्बर 13 आजदेखि तपाईँ श्री बस्ने वर्ष 23 म श्री सारा श्रेष्ठले आफ्नो राजी खुसीले आजदेखि तपाईँ केशव तामाङलाई मेरो जीवनसाथी वा पति भनी स्वीकार गरेको छु आजदेखि म तपाईँको अधीनमा बस्नेछु सधैँ प्रेम गर्नेछु र तपाईँको दुःख सुखमा साथ दिनेछु अर्को विवाह गर्ने छैन जब मृत्युले बाहेक हामी दुवैलाई अरू कसैले अलग गर्न सक्ने छैन भने मण्डलीलाई साक्षी राख्दै पिता पुत्र र पवित्र आत्माको नाममा प्रतिज्ञा सहित हजुर गर्दछु र विशेष गरेर यो पवित्र पेयको चिनो जसरी दुला अनि दुलहीले यहाँ आदान प्रदान गर्न गइरहेको छ तपाईँ यसमा एक भएर तपाईँको पवित्र आत्माद्वारा एक पार्नुहुनेछ कि जुन चिनो मायाबाट प्रभु उहाँलाई जहिले पनि एकसाथ डोर्याउने प्रतिज्ञामा बाँध्नु भएको छ सारा कुरामा तपाईँलाई आदर भक्ति मुनिमा चढाउँदै पिता पुत्र पवित्र आत्माको नाममा मान्छौँ नि चिनो साकासाथ गर्नुको लागि म चिनो दिनको लागि म हाम्रो केशव तामाङ भाइलाई दिँदछु र प्रदान गर्दैछु तपाईँलाई प्रदान गर्दै लगाइदिन चाहेकी छु Thank you.
अब तर पनि हाम्रो छोरी पनि कम्ती भयो छैन अगाडि नै को राम्रो नि हो मेरो हाम्रो छोरी कहाँ कमी नै नआउँछ गर्नमा तपाईँले नै सहायता गर्नुभएको छ सर्वप्रथम तपाईँलाई धन्यवाद दिँदछु यता देख्नु पर्यो नि देख्नु पर्यो ल सारा बेट्री नै अब केही थोरै गर्नु छ कि हेर्नुहोस् है।